हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ हामीले आजबाट चाहिँ वाटर सप्लाई एन्ड सैनिटेसन इन्जिनियरिङ भन्ने सब्जेक्टबाट चाहिँ एमसीक्यू क्वेशन हामी स्टार्ट गरेका छौं। यो चाहिँ हाम्रो पार्ट 1 भिडियो अनि यो चाहिँ स्पेशली हाम्रो अब्जेक्टिभ क्वेशन हो। यसमा टिक मार्क्सको क्वेशन स्पेशली फर 5th लेभल अफ लोकसेवा जुन चाहिँ हाम्रो सिभिल सब इन्जिनियर अथवा एसिस्टेन्ट अफ सिभिल इन्जिनियरिङको लागि चाहिँ लोकसेवाको तयारीको लागि र अरूको लागि जस्तै इन्टरभ्यूहरुको लागि पनि यो भिडियो चाहिँ हेल्प हुन सक्छ। सो वाटर सप्लाई एन्ड सैनिटेसन इन्जिनियरिङ भन्ने सब्जेक्टको चाहिँ पार्ट 1 भिडियो हामीले लिएर आएका छौं। यो भन्दा अगाडि सबै सब्जेक्टको लगभग हामीले कन्स्ट्रक्सन मटेरियल्स अनि बिल्डिङ टेक्नोलोजीको हामीले लगभग सकाइसकेका छौं। तपाईले प्लेलिस्टमा चेक गर्नुस्। प्लेलिस्टमा चाहिँ हाम्रो लोकसेवा तयारी भनेर एउटा छुट्टै नै प्लेलिस्ट सेक्सनमा प्लेलिस्ट छ। त्यहाँ सब्जेक्टको चाहिँ आउनेछ। तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र इफ च्यानलमा अझै पनि तपाईले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् र नजिकैको बेल आइकनलाई दबाइदिनु होला ताकि हामीले हाल्ने हरेक भिडियोको नोटिफिकेसन तपाईमा आउनेछ र यस्तै नयाँ कुराहरु तपाईले सिक्न पाउनुहुनेछ है त। सो सुरु गरौँ ढिला नगरिकन हाम्रो वाटर सप्लाई एन्ड सैनिटेसन इन्जिनियरिङबाट आजको लागि फर्स्ट क्वेशन पार्ट 1 मा है त। सो क्वेशन के भन्छ भन्दाखेरि फर्स्टमा The devices installed for drawing water from the sources are called भनेको सोर्सबाट वाटर चाहिँ तलतिर लानलाई एउटा हाम्रो कन्स्ट्रक्सन गरिन्छ। त्यसलाई के भन्छ भन्दाखेरि फिल्टर्स, एक्विफायर्स, इन्टेक, नन अफ द एबभमा अप्सन नम्बर बी हाम्रो राइट एन्सर हुन्छ। यो सबैलाई थाहा भएकै कुरा होला, इन्टेक है त। सो नेक्स्ट क्वेशनमा फ्याक्टर्स कन्सिडर्ड इन सेलेक्सन अफ अ साइट फर इन्टेक पोइन्ट इज दैट इट शुड बी के हुनुपर्छ भन्दाखेरि फ्याक्टर्स कन्सिडर्ड nearer to the treatment plant, in pure zone of the water source, upstream of the point of disposal of the wastewater, all of the above यो सबै कुरा हुनुपर्छ। अप्सन नम्बर डी राइट एन्सर all of the above है त। सो नेक्स्ट क्वेशनमा ग्रेभिटी वाटर सप्लाई सिस्टम स्टार्ट्स फ्रम अब ग्रेभिटी वाटर सप्लाई सिस्टम केबाट स्टार्ट हुन्छ भन्दाखेरि इन्टेक, कलेक्सन च्याम्बर, यो भिभिटी भनेको ब्रेक प्रेसर ट्याङ्क हो। अर्को फर्स्टमा हाम्रो अप्सन नम्बर ए नै राइट एन्सर हुन्छ। जहिले पनि हाम्रो इन्टेकबाटै सुरु हुन्छ है त। सो नेक्स्ट क्वेशनमा हाम्रो थ्रास र्याक अर रफिङ फिल्टर इज प्रोभाइडेड एट द इन्ट्रान्स अफ के को इन्ट्रान्समा अथवा सुरुवातमा प्रोभाइड गरिन्छ भन्दाखेरि इन्टेक, र्यापिड स्यान्ड फिल्टर, स्लो स्यान्ड फिल्टर, all of the above अप्सन नम्बर ए इन्टेक है त राइट एन्सर छ। सो नेक्स्ट क्वेशनमा मोस्ट कमन सोर्स अफ वाटर इन हिल एन्ड तराई इन आवर कन्ट्री आर रेस्पेक्टिभली है त। के को लागि हिल र तराईको लागि चाहिँ मोस्ट कमन सोर्सेस अफ वाटर कुन हो? सर्फेस एन्ड ग्राउन्ड, ग्राउन्ड एन्ड सर्फेस, सर्फेस एन्ड ग्राउन्ड, सर्फेस एन्ड सर्फेस, ग्राउन्ड एन्ड ग्राउन्डमा हाम्रो अप्सन नम्बर ए नै राइट हुन्छ। हाम्रो सर्फेस एन्ड ग्राउन्ड भनेको हिलको लागि सर्फेस हो र तराईको लागि चाहिँ ग्राउन्ड रहेछ है त। सो नेक्स्ट क्वेशनमा जाउँ। अ गुड सोर्स अफ वाटर रिक्वायरिङ प्र्याक्टिकल्ली लिस्ट ट्रिटमेन्ट इज कुन हो त भन्दाखेरि पेरेनियल रिभर, डिप वेल, इम्पाउन्डेड रिजर्भर, अर्को इलिभेटेड लेकमा अप्सन नम्बर डी नै राइट एन्सर हुन्छ हाम्रो इलिभेटेड लेक है त। नेक्स्ट क्वेशनमा सोर्स अफ वाटर इन द माउन्टेन्स इज कुन हो? ट्युब वेल, स्ट्रिम, वेल, नन अफ द एबभमा अप्सन नम्बर सी इज राइट एन्सर स्ट्रिम। सो नेक्स्ट क्वेशनमा हाम्रो चाहिँ पुट्स डेभलपी इज जेनरली प्रोभाइडेड इन केस अफ कुनको केसमा? वेल, रिजर्भर, ट्युब वेल, अल अफ द एबभमा हाम्रो अप्सन नम्बर ए वेलमा है त। सो नेक्स्ट क्वेशनमा इन्फिल्ट्रेसन क्यालोरी इज के हो त भन्दाखेरि होरिजेन्टल वेल, भर्टिकल वेल, इन्क्लाइन वेल, नन अफ द एबभमा अप्सन नम्बर ए इज राइट एन्सर होरिजेन्टल वेल है त। सो नेक्स्ट क्वेशनमा मिनिमम डेप्थ अफ इन्फिल्ट्रेसन ग्यालरी इज इन्फिल्ट्रेसन ग्यालरीको मिनिमम डेप्थ कति हो? 2 मिटर, 4 मिटर, 3 मिटर, 5 मिटर, हाम्रो अप्सन नम्बर ए राइट एन्सर 2 मिटर हुन्छ है त। सो नेक्स्ट क्वेशनमा द एक्वाफायर ह्याभिङ अ लिस्ट वाटर बियरिङ क्यापेसिटी इज कन्फाइन्ड, पर्ज्ड, अनकन्फाइन्ड, नन अफ द एबभमा हाम्रो अप्सन नम्बर सी हाम्रो पर्ज्ड हुन्छ है त। सो नेक्स्ट क्वेशनमा वाटर सिट कन्ट्रोल मेथड इज युज टु कन्ट्रोल के को कन्ट्रोल गर्नलाई युज गरिन्छ भन्दाखेरि वाटर इन पाइपलाइन, अल्गी इन रिजर्भर, सेडिमेन्टेसन इन रिजर्भर, ब्याक्टेरिया इन वाटरमा अप्सन नम्बर बी राइट एन्सर हुन्छ हाम्रो सेडिमेन्टेसन इन रिजर्भर है त। त्यस्तै गरी नेक्स्ट क्वेशनमा जाउँ हामी। हाम्रो सराउन्डिङ इज द प्रोसेस अफ फिलिङ ग्राभल, बजरी इटिसी इन स्लोटेड ट्युबवेल, पर्फोरेटेड ट्युबवेल, स्ट्रेनर ट्युबवेल, क्याभिटी ट्युबवेलमा अप्सन नम्बर ए नै राइट एन्सर हुन्छ हाम्रो स्लोटेड ट्युबवेल है त। सो नेक्स्ट क्वेशनमा इन डिस्ट्रिब्युसन पाइप्स ड्रेन बल्ब्स आर प्रोभाइडेड एट ड्रेन बल्ब्स चाहिँ कुनमा प्रोभाइड गरिन्छ भन्दाखेरि लोवर पोइन्ट, जङ्सन पोइन्ट, हायर पोइन्ट, एनिवेयर भनेको अप्सन नम्बर डी एनिवेयरमा जहाँ पनि हामीले लगाउन सक्यो है त। सो नेक्स्ट क्वेशनमा जाउँ। मिनिमम रिक्वायर्ड रेसिडुअल हेड एट पब्लिक ट्याप स्ट्यान्ड इज नट लेस देन कति भन्दा धेरै हुनु हुँदैन भन्दाखेरि 15, 10, 5, 20 हाम्रो अप्सन नम्बर सी राइट एन्सर हुन्छ 5 है त। सो नेक्स्ट क्वेशनमा फलोइङ मेटेरियल इज युज ड्युरिङ अ ड्रिलिङ टु प्रिभेन्ट फ्रम क्याभिङ, बेन्टोनी बोथ थिक्सोट्रोपी है त, थिक्सोट्रोपी बोथ ए एन्ड बी अफ द एबभ, नन अफ द एबभमा अप्सन नम्बर सी बोथ ए
and B of the above right answer हुन्छ है त सो नेक्स्ट क्वेसनमा द रेडियस अफ इन्फ्लुएन्स अफ वेल varies with rate of pumping, types of well, water table, none of the above हाम्रो अप्सन नम्बर ए नै राइट एन्सर हुन्छ रेट अफ पम्पिङमा है त सो नेक्स्ट क्वेसनमा सर्फेस वाटर इज अब्टेन फ्रम केबाट सर्फेस वाटर अब्टेन हुन्छ भन्दाखेरि वेल स्प्रिङ आर्टिसन वेल रेनमा अप्सन नम्बर डी हाम्रो राइट एन्सर रेन हुन्छ है त सो नेक्स्ट क्वेसनमा ग्राउन्ड वाटर फ्रम आर्टिसन वेल्स है त ग्राउन्ड वाटर फ्रम आर्टिसन वेल्स कन्टेन्स नो सस्पेन्डेड मटेरियल कन्टेन्स डिजल्भ साल्ट्स रिक्वायर लेस ट्रिटमेन्ट अल अफ द एबभमा अप्सन नम्बर डी हाम्रो अल अफ द एबभ हुन्छ है त ग्राउन्ड वाटर फ्रम artesian wells ma so next question ma the rate of flow in artesian spring is continuous and increases in rainy season, continuous in all conditions, increases as water table rises, decreases in drought season ma option number C increases as water table rises हुँदाखेरि increase हुन्छ है त so next question ma coefficient of permeability is maximum for के को लागि clean gravel, fine sand, clay silt option number A right answer हुन्छ हाम्रो clean gravel को लागि maximum हुन्छ है त next question मा जाऊ हामी an aqueduct is a non artesian aquifer, a large underground water body, a confined bed of impervious material between aquifer and artesian aquifer ma option number C right answer huncha a confined bed of impervious material between aquifer है त aquifer so next question ma a purged aquifer generally occurs in aqueduct above in artesian aquifer above the water table below the water table option number C हाम्रो right answer हुन्छ above the water table है त so next question मा जाऊ the specific retention at least in the soil type भनेको कुनमा हुन्छ कोर्स ग्राभल क्ले स्यान्ड सिल्डमा अप्सन नम्बर ए हाम्रो कोर्स ग्राभलमा हाम्रो एटलिस्ट हुन्छ है त सो नेक्स्ट क्वेसनमा टु डिटरमाइन द भेलोसिटी अफ अ फ्लो अफ अन्डरग्राउन्ड वाटर द मोस्ट कमनली युज्ड नन इम्पेरिकल फर्मुला इज कुन फर्मुला त भन्दाखेरि डार्किज फर्मुला स्लिचर्स फर्मुला ह्याजन्स फर्मुला ल्याकिज फर्मुलामा अप्सन नम्बर ए हाम्रो डार्किज फर्मुला चाहिँ राइट एन्सर है त सो नेक्स्ट क्वेसनमा द लोकेसन अफ अ वेल इज कन्सिडर्ड टु बी गुड इफ इट इज अ सन्क इन्टु कोर्स ग्राभल सिल्ट स्यान्ड क्ले कुनसँग सन्क हुँदाखेरि भन्दाखेरि अप्सन नम्बर ए कोर्स ग्राभल इज राइट एन्सर है त सो नेक्स्ट क्वेसनमा वाटर टु द कन्ज्युमर्स मे बी सप्लाइड फ्रम कहाँबाट भन्दाखेरि रेनी वेल सङ्क टु द वाटर लेभल इन्फिल्ट्रेसन वेल डग आउट ओन द ब्याङ्क अफ रिभर्स इन्फिल्ट्रेसन ग्यालरिज कनेक्टेड टु सम्प वेल अल अफ द एबभमा हाम्रो अप्सन नम्बर डी हाम्रो अल अफ द एबभ चाहिँ राइट एन्सर हुन्छ त त्यस्तै गरी हामी नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन के छ द डग वेल्स अर ओपन वेल्स has a diameter between 1 to 4 meter are suitable for small discharge of about 20 cubic per hour are cheap in construction option number D चाहिँ हाम्रो राइट एन्सर हुन्छ सरी डी भन्दा पनि ई सम्म रहेछ हाम्रो अप्सन है त सो अप्सन नम्बर डीमा एक्ट एज अ स्मल स्टोरेज रिजर्भर एन्ड अप्सन नम्बर ईमा अल अफ द एबभ हुन्छ हाम्रो अल अफ द एबभ पनि राइट एन्सर हुन्छ सबै चाहिँ हाम्रो ओपन वेलको लागि अथवा डग वेलको लागि सबै स्टेटमेन्ट करेक्ट छ है त सो नेक्स्ट क्वेसनमा स्पेसिफिक यिल्ड अफ वेल्स इज एक्सप्रेस एज कुनमा यसको फर्मुला मात्रै यसको युनिट कुन भन्छ मिटर क्युब पर हावर पर मिटर स्क्वायर पर मिटरमा मिटर क्युब पर हावर पर मिटर स्क्वायर मिटर क्युब पर हावर पर मिटर स्क्वायर सेकेन्डमा अप्सन नम्बर सी चाहिँ मिटर क्युब पर हावर पर मिटर स्क्वायर पर मिटर हाम्रो यो चाहिँ हुन्छ है त सो नेक्स्ट क्वेसनमा द मोस्ट वाइडली युज ट्युब वेल इन नेपाल इज नेपालमा मोस्टली युज हुने ट्युब वेल कुन हो भन्दै गर्दाखेरि अप्सन नम्बर ए स्ट्रेनर वेल क्याभिटी वेल स्लटेड पर्फोरेटेड वेलमा अप्सन नम्बर ए नै राइट एन्सर हुन्छ हाम्रो के हो स्ट्रेनर वेल है त सो नेक्स्ट क्वेसनमा फर insignificant effect on the water table the tube wells are be spaced as one in every 0.5 square kilometer 1.5 square kilometer 1 to कुन एन्सर हुन्छ भन्दाखेरि अप्सन नम्बर सी राइट एन्सर हुन्छ 1.5 स्क्वायर किलोमिटर है त सो नेक्स्ट क्वेसनमा the interference of a well depends upon अब केमा डिपेन्ड हुन्छ भन्दाखेरि नम्बर अफ वेल्समा टाइप्स अफ वेल्स स्पेसिङ बिट्विन वेल्स अल अफ द एबभ अप्सन नम्बर डी अल अफ द एबभ राइट एन्सर सो नेक्स्ट क्वेसनमा स्ट्रेन्डर टाइप ट्युब वेल्स आर कन्सिडर्ड अनसुइटेबल फर कुनको लागि अनसुइटेबल हुन्छ भन्दाखेरि कोर्स ग्राभल क्लिन ग्राभल्स फाइन एन्ड स्ट्राटा अल अफ द एबभमा हाम्रो अप्सन नम्बर बी फाइन एन्ड स्ट्राटा है त सो नेक्स्ट क्वेसनमा इन स्ट्रेन्डर टाइप वेल्स द फ्लो इज रेडियल द फ्लो इज स्पेरिकल एरिया अफ फ्लो डिपेन्ड्स अपन द साइज अफ द क्याभिटी अल अफ द एबभमा अप्सन नम्बर ए राइट एन्सर द फ्लो इज रेडिकल है त सरी रेडियल
वेल सो नेक्स्ट क्वेसनमा Abyssinian tube well is special type of कुनको स्पेशल टाइप हो स्ट्रेनर टाइप ट्यूब वेल सोलोडेड टाइप ट्यूब वेल क्याभिटी अर्को पर्फोरेटेड टाइप ट्यूब वेलमा अप्सन नम्बर ए नै राइट एन्सर हुन्छ हाम्रो स्ट्रेनर टाइप ट्यूब वेलको टाइप्स है त सो नेक्स्ट क्वेसनमा द डिप्रेसन अफ वाटर टेबल इन अ वेल ड्यू टु अ पम्पिङ विल बी म्याक्सिमम at a distance from the well close to the well at a distance r/2 from the well none of the above मा हाम्रो अप्सन नम्बर बी राइट एन्सर हुन्छ at the distance r/2 from the well है त सो नेक्स्ट क्वेसनमा the curve showing level of water in well and original water table is known as inverted cone of depression, circle of influence, draw down curve, all of the above option B right answer हुन्छ हाम्रो draw down curve है त सो नेक्स्ट क्वेसनमा जाउँ the relation between porosity, specific yield and specific retention is given by porosity equal specific yield plus specific retention, porosity equal specific yield minus specific retention, यसमा porosity plus specific retention none of the above है त सो नेक्स्ट हाम्रो यसमा कुन हुन्छ अप्सन नम्बर ए porosity equal specific yield plus specific retention चाहिँ हाम्रो राइट एन्सर हुन्छ है त सो नेक्स्ट क्वेसनमा the slope of hydraulic grade line is always towards the well due to a pumping. This line of depressed water table is called अब यसलाई line of depressed यो लाइनलाई के भन्छ भन्दाखेरि draw down curve, dynamic gradient, circle of influence and inverted cone of depression मा हाम्रो राइट एन्सर अप्सन नम्बर डी and inverted cone of depression हाम्रो राइट एन्सर हुन्छ है त सो नेक्स्ट क्वेसनमा a tube well of 38 cm diameter has depth before and after pumping at 10.7 meter and 4.60 respectively. The coefficient of permeability is 2273 liter per day. If the radius of a circle of influence is 304.8 meter, the yield from the tube well will be कति हुन्छ यो निकाल्नु पर्ने हो यसमा हाम्रो राइट एन्सर चाहिँ हाम्रो चारवटा छ यसमा राइट एन्सर भनेको हाम्रो 90000 लिटर पर डे अप्सन नम्बर डी चाहिँ हाम्रो राइट एन्सर हुन्छ है त सो नेक्स्ट क्वेसनमा जाउँ द एभरेज डिस्चार्ज अफ अ ट्युब वेल इज अबाउट है त एभरेज डिस्चार्ज अफ ट्युब वेल कति हुन्छ भन्दाखेरि 5 लिटर्स पर सेकेन्ड 100 लिटर्स पर सेकेन्ड 50 लिटर पर सेकेन्ड 500 लिटर पर सेकेन्डमा अप्सन नम्बर बी राइट एन्सर हाम्रो 50 लिटर पर सेकेन्ड हुन्छ है त त्यस्तै गरी हामी नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसनमा के छ as compared to shallow tube well deep wells have कुन हुन्छ दिएको कम्पेयरमा मोर डेप्थ मोर डिस्चार्ज लेस डेप्थ लेस डिस्चार्जमा हाम्रो अप्सन नम्बर सी हाम्रो मोर डिस्चार्ज हुन्छ हाम्रो डिप वेलमा है त एज कम्पेयर टु shallow deep So next question, depth of shallow tube well shall not be more than considering economic point कुन कति हुन्छ 30 meter 40 meter 50 meter 60 meter अप्सन नम्बर ए 30 meter हाम्रो हुनुपर्छ त सो नेक्स्ट क्वेसनमा टोटल क्वान्टिटी अफ रिजर्भर इज सम अफ द फलोइङ कुनको सम हो भन्दाखेरि ब्यालेन्सिङ रिजर्भ फायर रिजर्भ ब्रेकडाउन रिजर्भ हाम्रो अप्सन नम्बर डी अल अफ द एबभ हाम्रो राइट एन्सर अप्सन नम्बर डी हुन्छ यी सबैको सम नै हाम्रो के हो त क्वान्टिटी अफ रिजर्भर हुन्छ है त सो नेक्स्ट क्वेसनमा मास कर्भ इज युज फर डिटर्मिनेसन अफ कुनको डिटर्मिनेसनको लागि युज हुन्छ मास कर्भ भन्दाखेरि एरिया अफ रिजर्भर डेप्थ अफ रिजर्भर क्यापेसिटी अफ रिजर्भर नन अफ द एबभमा अप्सन नम्बर सी राइट एन्सर क्यापेसिटी अफ रिजर्भर है त सो नेक्स्ट क्वेसनमा ब्रेक प्रेसर ट्याङ्क अथवा बीपीटी इज जेनरली प्रोभाइडेड इन रुरल वाटर सप्लाई स्किम if static head exceeds कुन भन्दा बढी static head भयो भने 30 meter 50 meter 40 60 meter मा अप्सन नम्बर डी हाम्रो 60 meter राइट एन्सर है त सो नेक्स्ट क्वेसनमा द टाइप्स अफ फर्म वर्क प्रोभाइडेड फर अ फेरो सिमेन्ट ट्याङ्क इन रुरल वाटर सप्लाई सिस्टम अथवा सिम इज स्टिल वुड एचडिपी पाइप अल अफ द एबभमा हाम्रो अप्सन नम्बर डी हाम्रो एचडिपी पाइप चाहिँ हाम्रो राइट एन्सर हुन्छ त सो नेक्स्ट क्वेसनमा सिकनेस अफ ट्युब वेल इन्डिकेट्स अब सिकनेस अफ ट्युब वेलले के कुरालाई जनाउँछ भन्दाखेरि इन्क्रिज इन वेल रिडक्सन इन यिल्ड सफरिङ फ्रम वाटर बोर्न्स डिजिजेस अल अफ द एबभमा अप्सन नम्बर डी रिडक्सन इन यिल्ड है त सो नेक्स्ट क्वेसनमा आरएमओ मिन्स आरएमओ भनेको के हो भन्दाखेरि रनिङ मेन्टेनेन्स अपरेसन अल अफ द एबभमा हाम्रो अप्सन नम्बर डी अल अफ द एबभ हुन्छ भनेपछि आरबाट रनिङ हुँदो रहेछ एमबाट मेन्टेनेन्स एन्ड ओबाट चाहिँ अपरेसन हुन्छ है त सो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन हाम्रो ग्यास्ट्रो intestinal irritation is produced because of excess of the following in water कुन चाहिँ बढी भयो भन्दाखेरि क्लोराइड्स नाइट्रेट्स सल्फेट्स फस्फेट्समा अप्सन नम्बर बी हाम्रो सल्फेट्स राइट एन्सर हुन्छ त सो नेक्स्ट क्वेसनमा डेन्टल क्यारिज विल बी एब्सेन्ट वेयर द फलोइङ इज प्रेजेन्ट हाम्रो मोटलेट इनामेल अफ टिथ इटाई अर्को मेथामोग्लो बिनेमिया क्यान्सर हाम्रो अप्सन नम्बर ए नै राइट एन्सर हुन्छ हाम्रो मोटलेट इनामेल अफ टिथ है त सो नेक्स्ट क्वेसनमा
फ्लुरिडेसन है त फ्लुरिडेसन इज डन टु के को लागि प्रोटेक्ट चिल्ड्रेन्स टिथ प्रोटेक्ट फ्रम डेन्टल फ्लुरोसिस प्रोटेक्ट फ्रम बोथ डेन्टल एन्ड स्केलेटल फ्लुरोस एड टेस्ट टु वाटर भन्नाले हाम्रो अप्सन नम्बर ए प्रोटेक्ट चिल्ड्रेन्स टिथ है त बच्चाहरूको टिथलाई प्रोटेक्ट गर्नलाई यो चाहिँ हाम्रो गरिन्छ है त्यो प्रोसेस सो अर्कोमा नेक्स्ट क्वेसनमा किडनी ड्यामेज मे बी कज ड्यू टु द एक्सिस कन्सन्ट्रेसन अफ अब कुनको कन्सन्ट्रेसन बढी हुँदाखेरि किडनी ड्यामेज हुने प्रब्लम हुन्छ भन्दाखेरि फ्लुराइड्स नाइट्रेट्स क्लोराइड्स नाइट्रेट्समा हाम्रो अप्सन नम्बर सी हाम्रो क्लोराइड्सको कारणले है त सो नेक्स्ट क्वेसनमा अ कम्युनिकेबल डिजिजेस इज क्यान्सर फ्लुरोसिस ट्युबरक्लोसिस गोइट्री हाम्रो अप्सन नम्बर सी नै राइट एन्सर हुन्छ हाम्रो ट्युबरक्लोसिस है त सो नेक्स्ट क्वेसनमा द टाइप्स अफ डिजिजेस कज ड्यू टु ल्याक अफ वाटर इज नोन एज अब वाटरको कमीले हुने डिजिजलाई के भन्छ वाटर बोर्न वाटर बेस्ड वाटर वास्ड वाटर भेक्टरमा अप्सन नम्बर बी हाम्रो राइट एन्सर वाटर वास्ड हुन्छ है त सो नेक्स्ट क्वेसनमा विच वान इज वाटर बोर्न डिजिजेस कुन चाहिँ वाटर बोर्न डिजिजेस हो भन्दाखेरि मलेरिया क्यान्सर डाइजेन्टेरी इन्सेफालिटिस हाम्रो अप्सन नम्बर सी नै हाम्रो डाइजेन्टेरी चाहिँ हाम्रो राइट एन्सर हुन्छ है त त्यस्तै गरी हामी नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसनमा हाम्रो के छ भन्दाखेरि विच वान इज वाटर बोर्न भाइरस इन्फेक्सन है त भन्दाखेरि मलेरिया डाइसेन्टेरी क्यान्सर अर्को जन्डिस हाम्रो अप्सन नम्बर डी जन्डिस चाहिँ हुन्छ राइट एन्सर सो नेक्स्ट क्वेसनमा मेथामोग्लोबिनेमिया एकदमै लामो छ ब्लू ब्याबिस्म भन्दो रहेछ यसलाई इज ड्यू टु के कारणले हुन्छ भन्दाखेरि अक्सिडेसन अफ हेमोग्लोबिन नाइट्रेट्स रिप्लेसिङ अक्सिजन इन हेमोग्लोबिन अर्को नाइट्रिस रिप्लेसिङ अक्सिजन इन हेमोग्लोबिन अर्को कार्बन मोनोअक्साइड रिप्लेसिङ अक्सिजन इन हेमोग्लोबिन यति चाहिँ हाम्रो राइट एन्सर अप्सन नम्बर बी हुन्छ नाइट्रेट्स रिप्लेसिङ अक्सिजन इन हेमोग्लोबिन हुन्छ है त सो नेक्स्ट क्वेसनमा गोइट्री इज ड्यू टु अब के कारणले हुन्छ भन्दाखेरि क्लोरिन आयोडिन ब्रोमाइन अल अफ द एबभमा अप्सन नम्बर सी आयोडिनको कारणले हुन्छ है त सो नेक्स्ट क्वेसनमा ग्रोथ अफ पपुलेसन क्यान बी कन्भिनियन्टली रिप्रेजेन्टेड बाई केले रिप्रेजेन्ट गर्न सकिन्छ भन्दाखेरि एरिथमेटिक कर्भ जियोग्राफिकल कर्भ लोगिस्टिक कर्भ अर्को स्ट्रेट लाइन कर्भमा हाम्रो अप्सन नम्बर सी हाम्रो लोगिस्टिक कर्भले चाहिँ हामीले जनाउन सकिन्छ त सो अर्को पर क्यापिटा वाटर डिमान्ड इज क्यालकुलेटेड इन लिटर पर पर्सन पर डे पर पर्सन पर मन्थ नन अफ द एबभमा अप्सन नम्बर ए राइट एन्सर हुन्छ हाम्रो पर पर्सन पर डेमा यसको युनिट चाहिँ हुन्छ है त पर क्यापिटा डिमान्डको सो नेक्स्ट क्वेसनमा वाटर डिमान्ड अफ अ सिटी इन्क्लुड्स अब के इन्क्लुड गर्छ भन्दाखेरि डोमेस्टिक वाटर डिमान्ड फायर एन्ड पब्लिक युज डिमान्ड कमर्सियल एन्ड इन्डस्ट्रियल डिमान्ड भनेपछि अप्सन नम्बर डी अल अफ द एबभ राइट एन्सर हुन्छ यो सबै कुरा चाहिँ हाम्रो वाटर डिमान्डभित्र पर्छ है त सो नेक्स्ट क्वेसनमा द वाटर सप्लाई डिमान्ड इन अ फुल्ली पम्प सिस्टम इन नेपाल कन्टेक्स 45 एलपिसिडी यो भनेको लिटर पर मा हुन्छ 65 एलपिसिडी 112 135मा हाम्रो नेपाल कन्टेक्समा चाहिँ 112 एलपिसिडी हुन्छ है त सो नेक्स्ट क्वेसनमा हामी जाउँ के छ भन्दा द वाटर सप्लाई डिमान्ड इन डे स्कुल विदाउट बोर्डर सुड बी कति हुनुपर्छ 10 एलपिसिडी 30 20 40 अप्सन नम्बर ए हाम्रो 20 एलपिसिडी चाहिँ हुनुपर्छ है त सो नेक्स्ट क्वेसनमा द फायर डिमान्ड अफ अ सिटी इज जेनरली क्यालकुलेटेड बाई कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि अन्डर राइटर्स फर्मुला हाम्रो क्विजलिङ्स फर्मुला फ्रीमान फर्मुला अल अफ द एबभ अप्सन नम्बर डी अल अफ द एबभबाट है त जुनैबाट पनि क्यालकुलेसन गर्न सकिँदो रहेछ सो नेक्स्ट क्वेसनमा इफ पी इज द पपुलेसन अफ अ प्लेस इन थाउजन्ड्स देन द फायर डिमान्ड अफ वाटर इन लिटर पर मिनट्स एकर्डिङ टु द क्विजलिङ्स फर्मुला इज गिभन बाई अब कुन हुन्छ फर्मुला भन्दाखेरि सबै फर्मुला हेर्नु होला राइट एन्सर हाम्रो अप्सन नम्बर बी हाम्रो 3182 रुट अन्डर पी हुन्छ यो बी नम्बरको चाहिँ हाम्रो राइट एन्सर हुन्छ सो नेक्स्ट क्वेसनमा एज पर बुस्टर्न्स formula fire demand for in liter per minute for a population of a p in thousands is given by यसको पनि फर्मुला हामीलाई दिएको छ हाम्रो राइट एन्सर चाहिँ अप्सन नम्बर ए कै हुन्छ 5663 रुट अन्डर पी हुन्छ है त सो नेक्स्ट क्वेसनमा जाऊ वाटर डिमान्ड फर अ पब्लिक युज एज अ कम्पेयर टु टोटल डिमान्ड केप्ट इन डिजाइन अफ वाटर वर्क्स फर अ सिटी इज कति पर्सेन्ट हुनुपर्छ भन्दाखेरि 5 10 20 25 मा अप्सन नम्बर ए हाम्रो 5% है त सो नेक्स्ट क्वेसनमा जाऊ हामी द compensate for the losses theft and wastage of water and allowance made of as per NWSC बाट है त कति पर्सेन्ट हुन्छ भन्दाखेरि 5 10 15 35 मा अप्सन नम्बर डी 35% है त सो नेक्स्ट क्वेसनमा द पर क्यापिटा
consumption of locally is affected by के affected गर्छ भन्दाखेरि climate condition, quality of water, अर्को हाम्रो distribution pressure, अर्को all of the above मा option number D all of the above है त सबैले depend हुने भयो. So next question मा the per capita consumption of a locality will be more when कुन बेला धेरै हुन्छ भन्दाखेरि good quality water is supplied, distribution pressure is increased during a summer month, water supply hours are increased मा हाम्रो option number E right answer all of the above मा है त. So next question मा decrease in per capita consumptions occurs by केले हुन्छ भन्दाखेरि use of a metering system, good quality water is in supplied, hot climate all of the above मा हाम्रो option number A right answer हुन्छ use of metering system है त. Next question मा the hourly variation factors is generally taken 1.2, 1.8, 1.5, 2.3 हाम्रो option number right answer option number D 2.3 हुन्छ. अर्को the ratio of maximum daily consumption to the average demand is कति हुन्छ भन्दाखेरि अप्सन हेर्नु होला अघिकै सेम छ हाम्रो 1.8 अप्सन नम्बर सी को राइट एन्सर हुन्छ है त. त्यस्तै गरी द रेशियो अफ म्याक्सिमम हावरली कन्जम्पसन एन्ड एभरेज हावरली कन्जम्पसन अफ द म्याक्सिमम डे इज कति हुन्छ 1.2, 1.5, 1.8, 2.7 मा अप्सन नम्बर डी हाम्रो 2.7 राइट एन्सर हुन्छ. त्यस्तै गरी नेक्स्ट क्वेसनमा इफ द एभरेज डेली कन्जम्पसन अफ अ सिटी इज 10 to the power 5 मिटर क्युब the maximum daily consumption on peak hourly demand will be कति हुनुपर्छ भन्दाखेरि 1.2 times 105 मिटर क्युब यति तपाईँले हेर्नु होला यसको राइट एन्सर अप्सन नम्बर डी को 2.7 times 10 to the power 5 मिटर क्युब हुन्छ है त. सो नेक्स्ट क्वेसनमा द डिस्ट्रिब्युसन मेन्स इन वाटर सप्लाई सिस्टम आर डिजाइन्ड फर के को लागि म्याक्सिमम डेली डिमान्ड, पिक हाउरली डिमान्ड, एभरेज डेली डिमान्ड, म्याक्सिमम हाउरली डिमान्ड अन म्याक्सिमम कन्जम्पसन डेमा हाम्रो अप्सन नम्बर डी राइट एन्सर हुन्छ म्याक्सिमम हाउरली डिमान्ड अन म्याक्सिमम कन्जम्पसन डे है त. त्यस्तै गरी नेक्स्ट क्वेसन जाउँ हामी गुडरिज फर्मुला है त. गुडरिज फर्मुला युज्ड फर डिटर्माइनिङ द रेसियो अफ अ पिक डिमान्ड रेट टु दियर करेस्पोन्डिङ एभरेज भ्यालु इज कति हुनुपर्छ पी इक्वल जहाँनिर पीले के जनाउँछ पर्सेन्ट अफ एनुअल एभरेज ड्राफ्ट फर द टाइम टी इन डेज, टी भनेको टाइम इन डेज फर 2/24 टु 365 डेजमा. सो यसमा हाम्रो राइट फर्मुला भनेको पी इक्वल चाहिँ 180 टीको पावरमा -0.10 है त. यो चाहिँ हाम्रो राइट एन्सर अप्सन नम्बर सी है त. सो नेक्स्ट क्वेसनमा नर्मल्ली द सेप अफ डिमान्ड लाइन इज सेप अफ डिमान्ड लाइन इज कस्तो हुन्छ स्ट्रेट कर्ड बोथ अफ एबभ नन अफ एबभमा अप्सन नम्बर ए राइट एन्सर स्ट्रेट हुन्छ है त. सो नेक्स्ट क्वेसनमा द वाटर कलेक्टेड फर अ स्याम्पल फ्रम द स्ट्रिम अर रिभर इज 10 to 20 cm below from the surface, 20 to 30 cm below from the surface, 30 to 40 cm below from the surface, 40 to 50 cm below from the surface मा अप्सन नम्बर डी चाहिँ राइट एन्सर हुन्छ 40 to 50 cm below from the surface है त. सो नेक्स्ट क्वेसनमा द फिल्ट्रेसन रेट अफ एसएसएफ है त कति हुन्छ भन्दाखेरि 100 to 150 लिटर पर मिटर स्क्वायर पर आवर हाम्रो 100 देखि 150 सम्म 100 देखि 250 सम्म अल अफ द एबभमा अप्सन नम्बर ए हाम्रो राइट एन्सर हुन्छ हाम्रो कति 100 देखि 150 लिटर पर मिटर स्क्वायर पर आवरमा है त. सो नेक्स्ट क्वेसनमा द फिल्ट्रेसन रेट अफ आरएसएफमा आरएसएफ को यो एसएसएफ को यो चाहिँ आरएसएफ को चाहिँ कति हुन्छ 100 देखि 150 100 देखि 150 100 देखि 250 अल अफ द एबभ सबै अप्सन अघिको छ. यसमा चाहिँ हाम्रो राइट एन्सर हुन्छ अप्सन नम्बर बी 100 देखि 150 लिटर पर मिटर स्क्वायर पर मिनटमा हुन्छ है त. हाम्रो राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुने भयो. त्यस्तै गरी नेक्स्ट क्वेसनमा जाउँ द फिल्ट्रेसन रेट अफ प्रेसर फिल्टर है त प्रेसर फिल्टरको कति हुन्छ भन्दाखेरि अप्सन नम्बर सी हाम्रो राइट एन्सर हुन्छ 100 to 250 लिटर पर मिटर per meter square per minute है त. सो नेक्स्ट क्वेसनमा इफ यु हेभ टु डिजाइन अ सिम्पल वाटर फिल्ट्रेसन युनिट फर अ कम्युनिटी वाटर सप्लाई सिस्टम इन विराटनगर विच टाइप अफ फिल्टर यु विल चुज इन जेनरल है त. कुन खालको चाहिँ चुज गरिन्छ भन्दाखेरि स्लो स्यान्ड फिल्टर, ऱ्यापिड स्यान्ड फिल्टर, ट्रिकिङ फिल्टर, प्रेसर फिल्टरमा अप्सन नम्बर ए हाम्रो स्लो स्यान्ड फिल्टर चाहिँ सुइटेबल हुन्छ है त. सो नेक्स्ट क्वेसनमा द फ्याक्टर फर द सिलेक्सन अफ पम्पिङ स्टेसन साइट इज डिस्टेन्स अफ द सोर्स अफ अ कन्टेमिनेसन अर पल्युसन, हाइट अबभ द एचएफएल, हाई फ्लो लेभल अफ द रिभर, फ्युचर एक्सपेन्सन, प्रोक्सिमिटी अफ द साइट फ्रम द रेलवे स्टेसन अल अफ द एबभमा अप्सन नम्बर ई अल अफ द एबभ राइट एन्सर हुन्छ है त. सो नेक्स्ट क्वेसनमा द टाइप अफ पम्प सुइटेबल फर वाटर एज वेल एज अ सेवेज इज दुईटैको लागि पम्प सुइटेबल पम्प कुन हो भन्दाखेरि रोटरी पम्प, रेसिप्रोकेटिङ पम्प, हाम्रो सेन्ट्रिफ्युगल पम्प, हाम्रो इम्पल्स पम्पमा अप्सन नम्बर बी सेन्ट्रिफ्युगल पम्प हाम्रो सुइटेबल एन्सर हुन्छ त. सो नेक्स्ट क्वेसनमा प्राइमिङ इज द प्रोसेस अफ के को प्रोसेस हो भन्दाखेरि रिमुभिङ द ट्र्याप्ड एयर फ्रम द पम्प. अरू अप्सन पढ्नु होला हाम्रो राइट एन्सर चाहिँ अप्सन नम्बर ए के हुन्छ हाम्रो रिमुभिङ द ट्र्याप्ड एयर फ्रम द पम्प हुन्छ है त. सो नेक्स्ट क्वेसनमा चाहिँ हामी
The pump does not require any power, energy, fuel, etc. for its working is. अब कुनमा भन्दाखेरि सेन्ट्रिफ्युगल, रेसिप्रोकेटिङ, हाइड्रोलिक र्याममा, रोटरीमा। अप्सन नम्बर बी हाम्रो हाइड्रोलिक र्याममा चाहिँ कुनै पनि इनर्जी पावर चाहिँ रिक्वायर हुँदैन रहेछ है त। सो नेक्स्ट क्वेसनमा ट्रेडल पम्प इज अपरेटेड बाई केले गरिन्छ? ह्यान्ड, इलेक्ट्रिक, फुट, अल अफ द एबभमा। अप्सन नम्बर बी हाम्रो फुटले गरिन्छ है त। सो नेक्स्ट क्वेसनमा रोटरी पम्प आर सुइटेड फर के को लागि? स्मल डिस्चार्ज, हाई हेड, लार्ज डिस्चार्ज, नन अफ द एबभमा। अप्सन नम्बर ए राइट एन्सर, स्मल डिस्चार्जको लागि है त। सो नेक्स्ट क्वेसनमा बुस्टर पम्प इज युज फर के को लागि युज गरिन्छ? बुस्टर पम्प वाटर सप्लाई, प्रेसर इन्क्रिज, सेवेज पम्पिङ, ड्रिङ्किङ पर्पज। अप्सन नम्बर सी राइट एन्सर, प्रेसर इन्क्रिज है त। सो नेक्स्ट क्वेसनमा द हेड डेभलप्ड इन अ सेन्ट्रिफ्युगल पम्प एट जेरो डिस्चार्ज इज नोन एज लो हेड, मिडियम हेड, हाई हेड, सर्ट अफ हेड भन्न। अप्सन नम्बर डी राइट एन्सर, सर्ट अफ हेड है त। सो आजको लागि सेकेन्ड लास्ट क्वेसन वाटर हावर पावर है त। वाटर हर्स सरी हावर होइन, वाटर हर्स पावर अफ पम्प इज गिभन बाई WHQ अपन 75, अपनमा 360, अपनमा 220, अपनमा 85। हाम्रो अप्सन नम्बर ए नै राइट एन्सर छ, WHQ अपन 75 है त। सो आजको लागि लास्ट क्वेसन के छ भन्दाखेरि पम्प इफिसियन्सी इज 85%, मोटर इफिसियन्सी इज 94%, देन द कम्बाइन्ड इफिसियन्सी अफ टू इज कति हुन्छ भन्दाखेरि 90%, 70%, 80%, 85%मा हाम्रो राइट एन्सर अप्सन नम्बर बी 80% है त। सो पार्ट 1 मा हामीले यति नै गऱ्यौँ। योभन्दा पछाडिको भिडियो हामीले कन्टिन्यू पार्ट 2, पार्ट 3 गर्दै ल्याउनेछौँ। हाम्रो यति नै। योभन्दा अगाडिको सब्जेक्टहरू पनि तपाईँले प्लेलिस्टबाट पाउनुहुन्छ। र आजलाई यति नै। सबैलाई बाई बाई।